ज्ञानबहादुर शाही, तिमी याद राख, तिमी जस्तो चुत्त बोल्न हामीलाई आउँदैन। तिमी आफूलाई ठकुरीको राजा महाराज ठान्छौ। ठकुरीले बोल्ने भाषा यो होइन। ठकुरीले बोल्ने भाषा भनेको आइसियोस् बक्सियोस् खाइसियोस् हो। मेरो घरको पालेको कुकुर बराबर होस् त गन्दी नालीको किडा होस् त तिमी अभियन्ता हुने लायक छैनौ। तिमीले भन्यौ सागरले पिट्न लायो भने पनि भन्यौ। तिमीले भन्यौ नगेन्द्र देउजा र सन्तोष राजावादीले पनि पिट्न लाग्यो भन्यौ। खुल्ला बहस गरौँ, तिमीलाई ओपन च्यालेन्जको कुरा हो। काठमाडौँमा बसौँ, तिम्रो होला धेरै फ्यानहरू, तर म डराउने व्यक्ति होइन। तिमीले जुन चितवनको काण्डको म कुरा गर्न चाहन्छु, तिमीले भन्यौ तिमीलाई त्यहाँ कुटपिट भयो। मैले कतिचोटि फोन गरेँ तिमीलाई, 100 भन्दा बढी कल गर्ने व्यक्ति मै थिएँ। तिम्रो लागि भनेर 30-40 हजार खर्च गरेर काठमाडौँबाट म उपस्थित भएको थियो चितवनमा। तर तिमीले काठमाडौँ पुग्दै नपुग्दै तिमी हस्पिटलमा हुँदाखेरि तिमीले नगेन्द्र देउजामाथि ठाडो प्रश्नको चिन्ह राख्यौ। तिम्रो लागि ज्यान दिनको निमित्त म चितवनमा उपस्थित थिएँ, तर तिमीले मलाई नै दोष लाउने काम गर्यौ। अनि बडा महाराज धिराज सरकारले आर्जेको मुलुकलाई तिमीले आफ्नो बाउ बाजेले आर्जेको भनेर तिमी हिँड्न थाल्यौ। म शक्ति बस्नेतलाई भन्न चाहन्छु, तिमीले जुन किसिमले फोन गरेर धाक धम्की दिन्छौ नि, तिम्रो सम्पत्ति छ भनेर धाक धम्की हामीलाई दिने काम नगर। तिम्रो लागि चुनौती हो, सम्पत्तिले केही हुनेवाला छैन। भ्रष्टाचारको टी सर्ट बनाएर हिँडेका छौ नि, तिमीहरूले नै सबभन्दा ठुल्ठुलो भ्रष्टाचार गर्ने काम गरेका छौ। हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। के ज्ञानबहादुर शाही आज उसित धेरै मान्छे छ भने उसको विरुद्ध बोल्नै नहुने हो त? यति मात्र होइन, म ज्ञानबहादुर शाहीलाई ठाडो प्रश्न गर्न चाहन्छु। तिमीले चितवनको काण्डलाई कोटायौ। चितवनको काण्डको निमित्त म तिमीलाई भन्न चाहन्छु, हो तिमीले गरेका कुराहरू पनि केही राम्रा छन्। आज भोको नाङ्गोलाई तिमीले खाना खुवाउने काम गरेका छौ, तर चितवनको काण्डलाई कोटाउने भने वास्तविकता दर्दनाक पुग्ने अवस्था छ। ज्ञानबहादुर शाही, तिमी याद राख, तिमी जस्तो चुत्त बोल्न हामीलाई आउँदैन। तिमी आफूलाई ठकुरीको राजा महाराज ठान्छौ। ठकुरीले बोल्ने भाषा यो होइन। ठकुरीले बोल्ने भाषा भनेको आइसियोस् बक्सियोस् खाइसियोस् हो। तिमीलाई याद रहोस्, तिमीले बोलेको जुन सागरजीलाई बोलेको तिमीले बोल्ने शब्द त्यो थिएन। तिमीले आज के भन्यौ, एउटा व्यक्तिलाई, एउटा मान्ने गुन्ने आदरणीय दाजुलाई तिमीले के भन्यौ त? मेरो घरको पालेको कुकुर बराबर होस् त गन्दी नालीको किडा होस् त भन्ने जुन शब्द तिमीले बोल्यौ नि, तिमी अभियन्ता हुने लायक छैनौ। तिमी यो देशको सर्वहाराको निमित्त, तिमी यो देशको गरिब जनताको निमित्त एउटा अभियानको सुचारू गर्ने लायक नै नरहेको म यहाँबाट विश्वास दिलाउन चाहन्छु। कि तिमीले बोलेको शब्दको मार्फत म भन्न चाहन्छु। हो, विभिन्न कार्यक्रममा तिमीले भनेका छौ, तिम्रो बाउको वीरता हो यो देश पनि भनेका छौ। आज भनेका छौ के हिजो सागरजीले तिमीलाई घटेको घटना विरुद्ध प्रचण्डको विरुद्ध बोलेका थिएनन्? तिमी आज प्रचण्डको विरुद्ध बोलेनन्। प्रचण्डलाई तिमीले विरुद्ध बोल्यो भनेर उसलाई प्रचण्डको एउटा पात्र बनायो। यो गलत कुरा हो ज्ञानबहादुर शाही। सागर भनेको एउटा राष्ट्रवादी व्यक्ति हो। सागरजी भनेको एउटा राजावादी राजभक्त व्यक्ति हो। याद रहोस् यो कुराहरू। तिमी चितवनको कुराको काण्ड कोटाउन थाल्छौ भने यसमा रहस्यपूर्ण कुराहरू पनि छ। तिमीले भन्यौ सागरले पिट्न लायो भने पनि भन्यौ। तिमीले भन्यौ नगेन्द्र देउजा र सन्तोष राजावादीले पनि पिट्न लाग्यो भन्यौ। यति मात्र होइन, तिमीले त सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, तिम्रो केशरजङ रायमाझी जस्ता व्यक्तिहरूलाई पनि, सीता बस्याललाई पनि तिमीले आरोप लगाएछौ। जो पात्र तिमीसित हिँडिरहेको व्यक्ति महिला नेत्री पनि छ। अनि भन्छौ तिमी कस्तो खालको व्यक्ति हो। तिमीले आरोप प्रत्यारोप, तिमीले गरेको कामको सहीलाई सही गलतलाई गलत हामीले भन्न नपाउने? के तिम्रो अगाडि पछाडि थुप्रै व्यक्तिहरू छ भने
तिम्रो अगाडि पछाडि तिम्रो फ्यानहरू छ भनेर तिम्रो विरुद्धमा तिमीले गरेको गलतको काममा हामीले गलत भन्न नपाउने कस्तो तिमी एउटा व्यक्ति हो। तिमी भन्छौ प्रचण्डको कुरा गर्छौ, तिमी केपी ओमी शर्माको कुरा गर्छौ, तिमी हरेक नेताको कुरा गर्छौ, तर आज बाबुराम भट्टराईको तिमी किन कुरा गर्दैनौ, जो देशको एउटा जातिलाई भड्काउने काम बाबुराम भट्टराईले गरिराख्दाखेरि आज तिमी त्यसैलाई टेकेर बाबुराम भट्टराईसित मिलेर किन एउटा त्यही सिद्धान्त बोकेर हिँडेको मैले देखिरहेको छु। तिमी किन बोल्दैनौ? हो, तिमीले गरेको गरिब जनतालाई भात खुवाउने काम पनि गर्यौ, तिमी गरिब जनताको लागि काम पनि गर्यौ, हामीले पनि गरेको छौ यतिखेर। जस्तो 100 ग्रुपले काठमाडौँमा उदार्ने काम गरेको छ, तिमीले भन्दा पनि बढी हामीले गरेका छौ, 100 ग्रुपले गरेका छौ। तर हामीले खुलेआम रूपमा हामीले गरेको छौँ। हामीसित साथीभाइ छ भनेर हामीले थर्काउने काम कसैले पनि गरेको छन्। खुल्ला बहस गरौँ, तिमीलाई ओपन च्यालेन्जको कुरा हो। काठमाडौँमा बसौँ, तिम्रो होला धेरै फ्यानहरू, तर म डराउने व्यक्ति होइन। म तमाम साथीहरूलाई भन्न चाहन्छु, तमाम राजावादी साथीहरूलाई भन्न चाहन्छु, जसरी तिमी ज्ञानबहादुर शाहीले आज जुन परिस्थितिमा जुन राजाको वकालत गरेको देख्छु, नातेदार रे, कुन किसिमको नातेदार हो तिमी? हिजो राजालाई, राजा ज्ञानेन्द्रलाई राजा ज्ञानेन्द्र जी भन्ने तिम्रो हैसियत के हो? अनि भन, तिमी आज त्यो राज परिवारको नातेदार हुँ भनेर तिमी धाक धम्की दिन्छौ। कसलाई धम्की दिएको त्यो? हामी डराउने व्यक्ति होइनौँ। हामी एउटा मात्र सिद्धान्त, एउटा मात्र नेपालको अर्थतन्त्रको निमित्त, नेपालको समृद्धिको निमित्त, नेपाललाई राष्ट्रवादी शक्ति बनाउनको निमित्त हामी अगाडि बढेका छौँ। तिमी जस्तो दही चिउरे, तिमी जस्तो दुई जिब्रे भएर हामी काम गरेका छैनौँ। भले होला तिम्रो फ्यान धेरै होला, तर डराउने व्यक्ति हामी होइन। याद राख ज्ञानबहादुर, तिमीले जुन गतिविधि तिमीले अगाडि बढाएको छौ, तिमीले जुन किसिमले अभिव्यक्ति दिएका छौ, त्यो अभिव्यक्ति तिम्रो लागि ओपन च्यालेन्ज हो। मेरोको निमित्त तिमीले जुन चितवनको काण्डको म कुरा गर्न चाहन्छु, तिमीले भन्यौ तिमीलाई त्यहाँ कुटपिट भयो। मैले कतिचोटि फोन गरेँ तिमीलाई, 100 भन्दा बढी कल गर्ने व्यक्ति मै थिएँ। तिम्रो लागि भनेर 30-40 हजार खर्च गरेर काठमाडौँबाट म उपस्थित भएको थिएँ चितवनमा। तर तिमीले काठमाडौँ पुग्दै नपुग्दै तिमी हस्पिटलमा हुँदाखेरि तिमीले नगेन्द्र देउजामाथि ठाडो प्रश्नको चिन्ह राख्यौ। तिम्रो लागि ज्यान दिनको निमित्त म चितवनमा उपस्थित थिएँ, तर तिमीले मलाई नै दोष लाउने काम गर्यौ। अनि बडामारा धिराज सरकारले आर्जेको मुलुकलाई तिमीले आफ्नो बाउ बाजेले आर्जेको भनेर तिमी हिँड्न थाल्यौ। म शक्ति बस्नेतलाई भन्न चाहन्छु, तिमीले जुन किसिमले फोन गरेर धाक धम्की दिन्छौ नि, तिम्रो सम्पत्ति छ भनेर धाक धम्की हामीलाई दिने काम नगर। तिम्रो लागि चुनौती हो, सम्पत्तिले केही हुनेवाला छैन। आज म कुरा गर्न चाहन्छु, भ्रष्टाचारको अभियानमा जुन किसिमले हिँडेका छौ, भ्रष्टाचारको टी सर्ट बनाएर हिँडेका छौ नि, तिमीहरूले नै सबभन्दा ठुल्ठुलो भ्रष्टाचार गर्ने काम गरेका छौ। अनि हामीलाई भन्छौ तिमीले के अरे गन्दी नालीको किडा हो भन्छौ। तिमी राजभक्तको कुरा गर्छौ, कुन हैसियतले तिमीले राजभक्तको कुरा गर्छौ? म सम्पूर्ण अभियानमा रहनुभएका साथीभाइलाई भन्छु, गाली गर्नुहोस् मलाई, तर मलाई फरक पर्दैन। म एउटा मात्र सिद्धान्त मिन्छु, राज संस्था हिन्दू अधिराज्य नेपाल, अखण्ड नेपाल, भ्रष्टाचार मुक्त देश बनाउनको निमित्त बडामारा धिराज सरकार पृथ्वीनारायण शाहले आर्जेको मुलुकलाई फेरि एकीकरण गर्नको निमित्त पृथ्वीनारायण शाहको प्रतीकको रूपमा हामी उभिन तयार रहेका छौँ। तर तिमीहरू भ्रष्टाचारको मात्र कुरा गर्छौ, सोधा साझा जनतालाई राज परिवार पनि भन्छौ, सोधा साझा जनतालाई गणतन्त्रवादी पनि भन्छौ, सोधा साझा जनतालाई आफू हिन्दूवादी पनि बनाउँछौ, तर तिमीहरूले 2-3 जिब्रेको कुरा गर्छौ अनि विदेशबाट पैसा आर्जन गर्ने काम गर्छौ। हामीलाई चाहिएको छैन यस्तो राजनीति जसले विदेशको मरुभूमिमा बसेर 60-65 डिग्री सेल्सियसको तापक्रमको बीचमा बसेर साउदी अरबको जंगलमा मरुभूमि, मलेसियाको जंगलमा बसेर काम गरेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तिमीहरूले रणभुल्लोमा पार्ने काम गरेका छौ। तिमी भन्छौ, तिमीले कुरा गर्दाखेरि कहिले म राजावादी भन्छौ, बिहान उठ्दाखेरि
तिमी दिउँसो बसी गणतन्त्रको पक्षधर हुँ म, गणतन्त्रलाई सुधारेर म लानुपर्छ भन्ने भन्छौ। तिमी बेलुका बसी म ज्ञानेन्द्र साई ब्रान्ड हो भनेर, ज्ञानबहादुर साई म ब्रान्ड हो भनेर काम गर्ने गर्छौ। जो गलत कुरा हो। तिमी एउटै बाटो रोज होला, भलै तिम्रो सिद्धान्त भ्रष्टाचार मुक्त देश होला, तर यतिले मात्र पुग्दैन। कि गणतन्त्र हो भने गणतन्त्रलाई सुधारेर लानुपर्छ भन, म राजसंस्थाको पक्ष हो भने म राजसंस्थालाई नै सुधारेर लानुपर्छ भनेर हामी जस्तो बोल। तर नेपाली जनतालाई भेडाको रूपमा तुलना गरेर तिमीले भेडा बनाउने खोज्दै काम गरेका छौ। मलाई लाग्छ, म भन्छु, मैले विभिन्न कार्यक्रममा पनि भन्छु, म कसैको अन्धभक्तको फ्यान पनि होइन, म राजाको ठुलो अन्धभक्त पनि होइन, तर देशमा राजसंस्था अपरिहार्य छ। यो देशमा राजसंस्थाले मात्र यो देश जोगाउन सक्छ भनेर मैले राजसंस्थाको निमित्त एउटा आवाज उठाउने व्यक्ति हो, जो 62-63 को जनआन्दोलन पश्चात हामी यो काममा हुमेका थियौँ। तिमीले सुर्खेतमा पिटाइ खायौ, तिमीलाई ब्रान्ड बनाउने, तिमीलाई ज्ञानबहादुर साईबाट ज्ञानेन्द्र साई बनाउने एउटा पात्र म नगेन्द्र देउजा पनि हुँ। तर तिमीले जुन किसिमले सागरलाई एउटा ठाडो प्रश्न गर्यौ, जुन किसिमले तिमीले एउटा धाक धम्की दिने काम गर्यौ, त्यसलाई म एउटा मेरो रगत उम्ल्यो। ज्ञानबहादुर कुन किसिमको अभिव्यक्ति दियो? तिमीले भन्छौ जाँड रक्सी चुरोट खाँदैन भन्छौ, मलाई लाग्छ तिमीले जाँड खाएर बोलेको जस्तो लाग्छ। किनकि एउटा अभियन्ता भएर एउटा देशलाई एउटा समृद्धि विकास गर्नको निमित्त एउटा अभियान सुरु गर्ने व्यक्तिले त्यस्तो प्रश्न, त्यस्तो वाक्य बोल्दैन जो गन्दी नालीको किडा होस्। आफूभन्दा ठुलो जो हिजो सँगै काम गरेको व्यक्तिलाई त गन्दी नालीको किडा, त मेरो घरको कुकुर भन्दा पनि गई गुज्रेको भन्ने त्यस्तो शब्द बोल्ने एउटा भावना तिमीले बोल्न सुहाउँदैन थियो ज्ञानबहादुर, तर तिमीले त्यो बोल्यौ। त्यस कारणले गर्दाखेरि म आज लाइटमा आउने एउटा बाध्यता सिर्जना भयो तिम्रो सामु। तिमी हिजो सुर्खेतमा पिटाइ खायौ, वीर हस्पिटलको ट्रमामा तिमीलाई उपचार भर्यो, तिम्रो खुट्टा नभाँचेको भए, खुट्टा भाँचेको थिएन तर तिम्रो खुट्टा नभाँचेको भए पनि एउटा प्लास्टर गरेर ठिमीको हस्पिटलमा प्लास्टर गरेर तिम्रो खुट्टाको प्लास्टर गर्ने काम गर्यो। खेललाई एउटा रणनीतितर्फ घुमायो। तिमी थर्काउँछौ, तिमीले चाहिँ ठुल्ठुला व्यक्तिलाई थर्काउने तर म कुरा गर्छौ, अनि तिम्रो विरुद्ध बोल्दाखेरि आज किन तिमीलाई असह्य भयो? बोल मेरो विरुद्ध। यदि मैले कुनै गल्ती गरेको छ भने, मैले कसैको केही गरेको छ भने, मैले राष्ट्रलाई घात पुर्याउने काम गरेको छ भने, तमाम नेपाली जनताले ठाडो अम्ला उठाउने काम गर्नुस् म माथि, मलाई स्वागत, गाली गलोज गर्नुस्, मलाई केही फरक पर्दैन। अन्धभक्त नहुनुस्। यो देश निर्माणको निमित्त कसैको अन्धभक्त हुन जरुरी छैन। म ज्ञानबहादुर साईका फ्यानहरूलाई भन्न चाहन्छु, यदि तपाईँले एउटा मूल्याङ्कन गर्नुस्, तपाईँले बुझ्नुस्, पुरा भिडियो हेर्नुस्, अनि मात्र एउटा कमेन्ट गर्नुस्। पुरा भिडियो हेरेको छैन, यो चोर, यो फलानो चोर, यो जडिया, कस्तो खालको, जुन तपाईँले अहिले एमालेको साथीहरूलाई कुरा गर्नुहुन्छ, एमालेका केही ज्ञानबहादुर साईको विपक्षमा नराम्रो कमेन्ट गर्यो भने तपाईँहरू त्यसको जवाब दिनुहुन्छ। अनि तपाईँहरू चाहिँ कस्तो स्वच्छ छविको मान्छे हो, तपाईँहरूको फ्यान कस्तो खालको मनस्थिति बोलेर तपाईँले कमेन्ट गर्नुहुन्छ? अनि भन्नुहोस्, आफूले गर्दाखेरि चाहिँ राम्रो, अरूले गर्दाखेरि चाहिँ नराम्रो, अरूले नै गर्छन् त, अनि तपाईँहरूले किन गर्नुभएको त? तपाईँहरू स्वयं भरेर यस्तो गलत काम नगर्नुहोस् भनेर एउटा तपाईँले सार्वजनिक अभिव्यक्ति दिन सकिन्न? फ्यानहरूले रवि लामछानेको विरोध गर्नेलाई पनि गाली गरेछ, ज्ञानबहादुर साईको विरोधलाई गर्ने काम गरेछ, केपी शर्मा ओलीको विरोध गर्नेलाई नै के गर्यो भने गाली गरेछ। यो कस्तो खालको? मलाई लाग्छ गणेशमान सिंहले भन्नुभएका आदरणीय व्यक्तित्व, जो राष्ट्रप्रेमी गणेशमान सिंहले जुन किसिमले नेपाली जनता भेडा हुन्, सिलौटोले लसुन पिसे जस्तो पिस्नुपर्छ भनेर जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो सम्झना, त्यो अडियो सुन्दाखेरि मलाई लाग्छ वास्तवमा अन्धभक्त बनाइसकेको छ। ज्ञानबहादुर साईले एउटा परिवेश बनाइसकेको छ। उसले आफ्नो
शक्ति निर्माण गर्नको निमित्त भेडा बाख्रा बनाउने नेपाली जनतालाई काम गरिरहेको मैले एउटा महसुस ठानेको छु। अनि भन्नुहोस् कुन किसिमले सही हो, कुन किसिमले गलत हो। ज्ञानबहादुर साई, तिम्रो निमित्त हामीले पनि हजारौं कार्यक्रम गरेका छौं। तिम्रो निमित्त सडक सङ्घर्षमा पनि उत्रेको छु। तिम्रो निमित्त चितवनको भरतपुरमा गोली खान तयार भएको व्यक्ति पनि म हुँ। तर तिमीले हामीलाई नै दोष लाउने काम गर्यौ। अबदेखि तिमीले राजाको एउटा नाम बेचेर अहिले खाने काम गरेका छौ। हामीले त कुनै किसिमको राज संस्थाको पहिलादेखि नै वकालत गरेका छौं। हामी तिमी जस्तो काङ्ग्रेस हुँदै, एमाले हुँदै, पूर्व एमाले हुँदै तिमी जस्तो एउटा अभियानमा तिमी एउटा कुन पार्टीको सचिव पनि भएका थियौ। अनि नेपालीको लागि नेपाली अभियानमा बोल्नको निमित्त 25,000 तलब लिएर तिमीले काम गर्यौ र छुट्यौ। पछि आउँछु भनेर 1 लाख रुपियाँको पनि तिमीले डिमान्ड गरेका थियौ। हामीलाई थाहा छ वास्तविकता, हामीलाई बोल्न पनि आउँछ। हामी तिमी जस्तो सीए पास हो भनेर धम्की दिने हाम्रो कुनै नैतिकता पनि छैन। हो, म अन्डर एसएलसी को एउटा नेपाली नागरिक हुँ, बोल्न हामीलाई पनि आउँछ। तिमी जस्तो म सीए पास हो भनेर तिमी सक्छौ भने नेपाली जनताको अगाडि तिमी एसएलसी को सर्टिफिकेट देखाउ त। तिमी अरूलाई ठाडो प्रश्न गर्छौ भने एउटा विद्वान व्यक्तिलाई तिमीले तुच्छ भाषामा बोल्ने तिम्रो नैतिकता, तिम्रो बोली कसरी फुट्यो ज्ञानबहादुर? तिमीलाई म प्रश्न गर्न चाहन्छु। तिमी जस्तो बोल्न हामीलाई पनि आउँछ, तिमी जस्तो तुच्छ भाषा हामीलाई पनि बोल्न आउँछ। तिमीले ओपन च्यालेन्जको कुरा गर्यौ, आऊ सडकमा, हामी तयार छौं। तिमी जस्तो दुई जबरे कुरा गरेर हामीलाई खान आउँदैन। हामीलाई खानको निमित्त तिमीले बाबुबाजेको सम्पत्तिको धाक धम्की, तिमीले यार्सा गुम्बाको पनि कुरा गर्यौ। हो, तिम्रो पेसा एकतिर छ, तिम्रो बुवालाई जोड्नु मैले गलत कुरा होला, तर तिम्रो एउटा एकतिर छ। तर तिमीले जुन कार्यशैलीमा तिमीले अभिव्यक्त के बोल्न नपाउने? हिजो तिमीले, मैले फेरि यति भन्दाखेरि तिमीले पनि मलाई प्रचण्डको भक्त बन्लौ। याद राख, जनयुद्धमा माओवादीसित लड्ने, चितवनमा लड्ने नगेन्द्र देउजा राजावादी एउटा मात्र थियो। तिमीलाई याद र स्मरण रहोस् भनेर मैले बोल्न खोजिरहेको छु। म कसैको अन्धभक्त होइन, कुनै पार्टीमा रहेर मैले काम गरेको छुइनँ। म एउटा मात्र पार्टीको व्यक्ति हो जो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेर जन्मेको थियो। त्यो पार्टीको एउटा राष्ट्रवादी सच्चा एउटा भक्त, एउटा युवा व्यक्ति हुँ। मैले त्यो पार्टीले पनि देशलाई विखण्डन गर्ने काम गरेर राजा र धर्म बेच्ने काम गरेको भएर म त्यो पार्टीको एउटा सदस्य भएको हैसियतले मैले ब्याक भएर एउटा अभियानको सुचारू गरेका थियौँ। तर तिमी जस्तो 10,000 2-4 पार्टी चार्ने हामीले काम गरेका छैनौँ। हामी एउटा मात्र सिद्धान्तमा अडिग भएका छौँ। तिमी जस्तो सिद्धान्त 2-3 सिद्धान्त बोकेर हामी हिँडेका छैनौँ। जो सिद्धान्त कहिले गणतन्त्र, कहिले राज संस्था, कहिले हिन्दू अधिराज्य नेपाल भनेर, कहिले राष्ट्रता, कहिले हिन्दूको कुरा गर्छौ, कहिले क्रिस्चियनको कुरा गर्छौ। हामी त्यो व्यक्ति होइन। हामी एउटा मात्र व्यक्ति हौँ जो राज संस्थाको पक्षमा छ, जो जनता, नेपाली जनताको पक्षमा हितको निमित्त छ, जो अखण्ड नेपालको निमित्त अगाडि बढेको छ, जो नेपाली जनताको हक हितको निमित्त, सर्वहारा जनताको निमित्त, गरिब जनताको निमित्त हाम्रो आवाज पुग्ने काम गरेका छौँ। तिमीले पनि रासन पानी बाँडेका छौ। म चितवनमा भए तापनि काठमाडौँमा हामीले पनि बाँडेका छौँ। हाम्रो नामबाट नहोला, 100 ग्रुपको नामबाट तिमी सोध ज्ञानबहादुर। 100 ग्रुपलाई हामीले कति साथ दिएका छौँ, वीर गोर्खाले कति साथ दिएको छ। तिमीले हो गरिब जनतालाई भोक पेटबाट तिमीले बचाउने काम पनि गर, त्यसलाई म स्वागत गरेँ। तर तिम्रो अभिव्यक्तिमाथि मेरो ठाडो प्रश्न रहेको छ। तिमीले गाली गलौज गर्न सुहाउँदैन ज्ञानबहादुर। तिम्रो न्वारनको नाम राख्ने व्यक्ति पनि हामीलाई थाहा छ। तिमीलाई आज ज्ञानबहादुरबाट ज्ञानेन्द्र साई बनाउने हामी पनि एक पात्र हौँ। तिमीले पनि मलाई बारम्बार भनेका छौ। मैले इन्टरभ्यू दिँदाखेरि तिमीले भनेका छौ, तिमी यदि राजभक्त, तिम्रो राज परिवारसित नाता थियो भने तिमीले किन पृथ्वी जयन्तीमा एउटा पृथ्वी नारायण शाहप्रति एउटा भावुक भएर तिमीले एउटा पोस्ट स्टार्टर गर्न सकेनौ?
त्यतिखेर थाहा पाएका थियौ कि तिमी राजभक्त होइन, पृथ्वीनारायण शाहलाई तिमीले कदापि मान्दैनौ। अहिले राजाको हुइम बढेको बेलामा तिमीले एउटा गोटी चालेक्ने काम गरेको छौ। सम्पूर्ण राजावादीहरूको मोटिभेसन तिमीप्रति छाओस् भनेर तिमीले त्यस्ता गतिविधि चालेको छौ। तिमी चतुर रहेछौ ज्ञानबहादुर। त्यो चतुरको निमित्त हामी एउटा घोषणा गरेका छौँ। तिमी राजावादी होइन, तिमीले विभिन्न राजावादीहरूलाई भेटेका छौ। मलाई पनि थाहा छ तिमी कहाँ कहाँ गएर भेटेका छौ। तिमी गणतन्त्रवादीलाई पनि भेटेका छौ। तिमी गणतन्त्रलाई भेट्यौ भने, गणतन्त्रवादी नेतालाई भेट्यौ भने म गणतन्त्रको पक्षधर हो, यसलाई सुधारेर लानुपर्छ भन्छौ। तिमी राजावादीलाई भेट्यौ भने म राजावादी हुँ। तिमी सक्छौ भने ल ओपन च्यालेन्ज हो, तिमी राजाको कुरा गर त। यति भन्दैमा मैले तिमीले राजा कुरा गरेर तिमीलाई साथ दिने हो भनेको होइन, तर सुधार्नुपर्छ ज्ञानबहादुर। हामीले भनेका छौँ ज्ञानबहादुरजीलाई, हामी एउटा यस्तो युवा हौँ, भले नेपाली नागरिक जनताहरूले साथ देला नदेला, तर हामी निरन्तरता बग्ने खोला हौँ राज सत्ताको निमित्त। तिमी जस्तो दुई जिब्रे कुरा गरेर हामीलाई केही फरक पर्नेवाला छैन। तिमी सुर्खेतको कुरा गर्छौ, तिमी चुच्चा भाषा बोल्छौ। तिमीलाई चामल बाँड्दा बाँड्दै मात्रै समातेको कुरा होइन। तिमीले चुच्चा भाषा बोलेर तिमीले सागरलाई मुद्दा हाल्ने काम गर्छौ। तिमीले थर्काएको विषय चाहिँ हामीले त्यतिकै सम्झिन्छौ। तिम्रो केटाहरूले उसको गला समातेर लाने काम तिमीले भनेका छौ। ल सक्छौ भने ओपन च्यालेन्ज हो, सागरको गला समातेर तिमीले लको हामीले देखाउँ त। ल हाम्रो हातमा पनि दही जमेर बसेको छैन। हामी लड्नेछौँ, प्रतिघात गर्नेछौँ ज्ञानबहादुर। तिमीले गरेको हरेक गतिविधिलाई निहाल्नेछौँ। तिमीले गरेको क्रियाकलापलाई पनि हामी निहाल्नेछौँ। तिमीले राम्रो काम गरेकोमा हार्दिक बधाई पनि दिनेछौँ। तिमीले नराम्रो काम गरेको प्रति हामी ठाडो प्रश्न राख्ने हाम्रो हक हितको हो। तिमीले भन्छौ यो देश आर्जेको हाम्रो पुर्खाले हो भन्छौ। हिजो तिमीले त्यही पुर्खा ज्ञान पृथ्वीनारायण शाह, बडामारा धिराज पृथ्वीनारायण शाह मान्दिन भनेर नेपालको लागि नेपाली अभियानबाट तिमी टुक्रेको होइन? हामीलाई थाहा छैन? तिमीसित कतिचोटि मिटिङ बस्यो हामीलाई थाहा छैन? तिमी सोधा सन्धा जनतालाई झुकाउने काम नगर। म पृथ्वीनारायण शाह मान्दिन, किनकि यो नेपाल एकीकरण गर्ने हाम्रो बाबुबाजेले गरेको हो। बडामारा धिराज सरकारको भन्दा पनि ठुलो योगदान मेरो बाबुबाजेको छ भन्ने तिमी एउटा पहिलो व्यक्ति हो। त्यस कारणले गर्दा तिमी टुक्रेको हो ज्ञानबहादुर। हामीलाई थाहा छ तिमी राजा नमान्ने कारणले गर्दाखेरि तिमी आज त्यो अभियानबाट टुक्रेको हो। जुन गोदावरी घोषणा पत्रमा राजसत्ता सहितको हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर लेखिँदाखेरि तिमी त्यो अभियानबाट तिमी अलगिने काम गरेको हो। अनि भन आज नेपाली जनतालाई झुकाएर तिमी राजसत्ताको वकालत गर्ने तिम्रो हैसियत कहाँबाट आयो? तिमी भन्छौ ठुल्ठुला कुरा गर्छौ। तिमीले के एक दिनमा अर्थतन्त्र, नेपालको अर्थतन्त्र तिमीले सम्हाल्न सक्छौ? तिमी जस्तो डाटामा हामीले पनि भन्न सक्छौ नेपाली जनताहरूलाई बेरोजी खर्च तिमीले जस्तो किताब हामीले पनि बनाउन सक्छौ। ल्याएर ठाउँ ठाउँमा पढ्न हामीलाई पनि आउँछ, पढ्न र लेख्न हामीलाई पनि आउँछ। होला तिमी जस्तो विद्वान नहोला। विद्वान त के, तिमी एसएलसीको सर्टिफिकेट त एउटा सार्वजनिक गर्न सक्छौ। तिमी सिए पास भन्छौ हो। हामी त होइन, अन्डर एसएलसीको एउटा विद्यार्थी हौँ। हामी एउटा निरन्तरता आफ्नो काम गरिरहेका छौँ। तिमी जस्तो ठुलो झुट बोलेर हामी राजनीतिमा एउटा अभियानमा हुमेका होइनौँ। हामी सिद्धान्तको निमित्त, आफ्नो देशको भलोको निमित्त, नेपाली जनताको, नेपाली नागरिकको हक हितको निमित्त हामी अगाडि बढेका हौँ। याद रहोस् ज्ञानबहादुर, तिमीले जस्तो ड्यासिङ दिएर हामी डराउने होइनौ। तिमीले भन्यौ नि मेरो कार्यकर्ताले, मेरो शुभचिन्तकले सागरलाई घरबाट घिसारेर लाने हैसियत छ भन्छौ नि। हामी डराउँदैनौ। सङ्कटकालको बेलामा माओवादीको बन्दुकसित नडराउने मान्छे तिम्रो बोलीसित डराउने मान्छे होइन हामी। याद राख। तिमीले बोल्दा भगवान बोल्या जस्तो हामी बोल्दा राक्षस हो हामी चाहिँ। तिमी को हो? तिम्रो हैसियत हामीलाई थाहा छैन। तिमीले बोल्ने बानी हामीलाई थाहा छैन। सागरले उसले बोले, तिम्रो भाषण सागरले सिक्या हो। सागर कस्तो व्यक्ति हामीलाई थाहा छैन। प्रचण्डको एउटा अनुयायी भन्छौ। कस्तो अनुयायी? तिमीले पिटाइ खाँदाखेरि प्रचण्डमाथि ठाडो प्रहार गरेको होइन सागरजीले?
तिमीलाई एउटा त्यस्तो बोल्दाखेरि तिमीलाई एउटा मानवीयता आएन? तिमी हाइलाइटमा आउनको निमित्त जे पनि बोल्दिने, जसलाई पाए जे पनि भनिदिने हो। देशको हकितको निमित्त, भ्रष्टाचारको निमित्त भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्ने हो, गद्दारलाई गद्दार भन्ने हो। सागर कहिले पनि गद्दार भएन। म आज यो प्रश्न तमाम नेपाली जनताहरूलाई टक्राउन चाहन्छु। तिमीले भन्यौ सागरले मलाई चितवनमा कुट्न लायो रे। तिमीलाई म एउटा स्मरण गराउँ ज्ञानबहादुर, बालकृष्ण नेउपानेको अफिसमा हामी मिटिङ बसेका थियौ कि थिएन? बसेका थियौँ। तिमीले के भन्यौ मलाई? दाइ तपाईँको चितवन जिल्ला, तपाईँको गृह जिल्ला तपाईँ जानुपर्छ पनि भन्यौ तिमीले। भाइ तिम्रो लागि म जान्छु भनेर तयार भएँ म। तिमीलाई मैले बिहानै फोन गरेँ, दाइ म प्लेनमा जाँदैछु पनि भन्यौ। ठिक छ, तिमी प्लेनमा जाऊ, म गाडीमा जान्छु पनि भनी। मैले 30,000 खर्च गरेर म एउटा 2 वर्षको छोरी च्यापेर म तिम्रो निमित्त 30,000 खर्च गरेर म चितवनमा गएका थिएँ। तमाम हाम्रो साथीहरू त्यहाँ गएका थिए। तिमीलाई 100 चोटि फोन गर्दाखेरि तिमी एउटा ठुलो व्यक्ति बनेर मेरो फोन उठाउने काम गर्यौ? गरेनौ। तिमीलाई सुरेन्द्र भण्डारीले 100 चोटि फोन गरेर नआऊ भन्दाखेरि तिमी किन आएको त्यहाँ? तिमी किन आएको त? प्रेस मिटमा मेरो अनुहार देखिँदैन, प्रेस मिटमा म गइन भने मेरो अभियान थुइन्छ, म हिरो हुन्न भनेर तिमी आएको थियौ नि। दुर्घटना घट्यो अनि त्यसको श्रेय कसलाई दियौ त? नगेन्द्र देउजालाई दियौ तिमीले पिटाइ खाएको भनेर, सन्तोष राजावादीलाई दियौ तिमीले, बालकृष्ण नेउपानेले दियौ, भरेपूर्ण टिमलाई तिमीले दियौ। तिमीले कुरा गर्छौ सागरले त्यो अभियानबाट हटायो। तिमीलाई हटाउने त तिम्रै अहिले तिमीसितै हिँडेका 2 जना साथीले तिमीलाई हटाउने त्यहाँबाट निर्णय गरेको। बालकृष्ण नेउपानेले हटाउने काम गरेको होइन, सुरेन्द्र भण्डारीले पनि हटाउने काम गरेको। अहिले ज्ञानेन्द्रलाई हटाउने होइन, केही पदबाट उसलाई एउटा साधारण सदस्यबाट हटाउने, तर अभियानबाट हटाउने भनेको थिएन। तिम्रै सुदूरपश्चिमको कमान्डर नाम त याद भएन, तिम्रै साथमा छ अहिले ऊ, उसैले नै प्रस्ताव लगेको हो तिमीलाई हटाउने भनेर। हामीलाई एक एक थाहा छ ज्ञानबहादुर, हामी अलग अभियन्ता भए पनि तिम्रो अभियानको बारेमा हामीलाई एक एक थाहा छ। कसरी तिमीलाई हटाइयो, को व्यक्तिले हटायो भनेर पनि हामीलाई थाहा छ। तर जुन किसिमले तिमीले सागरजीलाई एउटा तुच्छ भाषा बोल्ने काम गर्यौ अनि आफैले भन्छौ उसले थर्कायो भन्छौ। तिमी राजा ज्ञानेन्द्रको नातेदार भन्छौ। कुन हैसियतले तिमी राजा ज्ञानेन्द्रको नातेदार भयो म बुझ्न चाहन्छु ज्ञानबहादुर तिमीसित। हिजो राजा ज्ञानेन्द्रलाई ज्ञानेन्द्रजी भन्ने तिमी, अनि म राजा मान्दिनँ भन्ने तिमी, आज राजाको हुइम बढ्ला जस्तो लाएर राजाको नाम बेचेर काठमाडौँमा घर किन्छु भनेर तिमीले राजाको कुरा गर्न सक्छौ? भन, तिमीलाई म भन्न चाहन्छु, हामीले राजाको निमित्त यो देशमा राज संस्थाको निमित्त हरेक कणबाट हाम्रो पसिना बगेको छ। हामीलाई यस्तो गलत कुराबाट हाम्रो रगत उम्लिन्छ ज्ञानबहादुर, याद रहोस्। म मङ्गल थापालाई पनि भन्न चाहन्छु, तिमीले गरेको सरी मैले तिमीलाई त भनी क्षमा पाउँछु भाइ। तिमीले गरेको जुन गतिविधिले तिमीले राजालाई एउटा बोल्ने शब्द बोलेका छौ नि, एक दिन तिमी माथि नै ठाडो प्रश्न गर्नेछौ हामी। मङ्गल थापा भाइ याद राख, तिमीलाई पनि ओपन च्यालेन्ज हो। जुन किसिमले तिमीले अभिव्यक्ति दिइरहेको छौ राज संस्थाप्रति, अहिले देशको परिवेश हेर्ने हो भने केपी शर्मा ओलीले गरेको कामको प्रशंसा गर्छौ नि तिमी। आज राजाले 2 करोड दिँदाखेरि आज खै त्यो 2 करोड रुपियाँको राहत गरिब जनताको निमित्त एउटा परिवारलाई 2 किलो चामल बाँडेर, आधी लिटर 1 पाउ तेल बाँडेर, 1 मुठी नुन बाँडेर यो सरकारले गर्न खोजेको के हो? भ्रष्ट सरकार हो। अनि वामदेव गौतमलाई निर्वाचन क्षेत्रमा अब संसदै विघटन गर्ने अनि निर्वाचन लडाउँछु भन्ने, अनि त्यही राज्यको कोषबाट वामदेव गौतमलाई पैसा दिएर चुनाव लडाउने घिनलाग्दो काम गरेको तिमीलाई याद र स्मरण छ कि छैन अहिलेको अनुसार? अनि म राजावादी साथीहरूलाई भन्न चाहन्छु,
ज्ञानबहादुर साईले राज संस्थाको निमित्त वकालत गरेर राज संस्था आउँछ। त्योभन्दा लाखौं गुणा त कमल थापा ठिक छ, जो राज संस्थाको निमित्त अहिले पनि वकालत गरिराख्नु भएछ। हो, हामीले त उहाँलाई मान्छौँ, जो 62-63 को पश्चात नेपालमा राज संस्था हिन्दू अधिराज्य नेपालको आवाज उठाएर अहिलेसम्म बोल्न सक्ने बनाउने व्यक्तित्व भनेको कमल थापालाई हामी सिरै गर्न सक्दछौँ, स्मरण गर्न चाहन्छौँ। उहाँलाई सम्मान स्वरूप म सल्युट पनि गर्न चाहन्छु। अहिले यति बोल्नको हैसियतमा पुर्याउने काम कमल थापाज्यूले हामीलाई गर्नुभएको थियो। याद रहोस् तमाम नेपाली जनताहरूलाई, म त्यो पार्टीबाट निस्केको कारण भनेको कार्यकर्ताको मूल्याङ्कन नभएर राज संस्थाप्रतिको सरकारमा गएर बारम्बार सरकारमा गएर कुनै पनि राज संस्थाको वकालत नगरेको भएर हो हामी पार्टीबाट ब्याक भएका हौँ। तर अहिले पार्टी मिलेर पनि राज संस्थाको वकालत गरिएको छ। पार्टी सुध्रोस् भनेर हामी बाहिर बसेर हामीले पार्टीलाई थ्रेट दिने काम गरेका छौँ। तर ज्ञानबहादुरले यस्तो काम गरेको छ जो रणभुल्लमा पार्ने काम गरेको छ। अनि ज्ञानबहादुर साईको फ्यानले बुझ्दै नबुझिकिन, केही कुरा नथापाइकिन अन्धभक्त आँखो चिम्लेर अन्धो भएर गाली गर्ने काम गरेको छ। म ती फ्यानहरूलाई भन्न चाहन्छु, गर्नुहोस्। तपाईँहरूलाई हार्दिक धन्यवाद पनि म भन्न चाहन्छु। म ज्ञानबहादुर साई जस्तो होइन, तपाईँले गाली गर्यो भनेर तपाईँ माथि जाई लाग्ने काम पनि म गर्दिनँ। किनकि मसित एउटा मानवता छ, मसित एउटा स्वच्छ छवि भएको व्यक्ति पनि हुँ। तपाईँहरूलाई गाली गलौज गरेर म कुनै दुश्मनी कमाएर म काम गर्ने व्यक्ति पनि होइन। तर तपाईँहरू जुन किसिमले ज्ञानबहादुरको अन्धभक्त हुनुभएको छ, रवि लामछानेको निमित्त पनि हामीले सडक सङ्घर्ष गरेका थियौँ, रवि लामछानेको विरोध पनि हामीले गरेका छौँ। याद रहोस् काठमाडौँमा हामीले शनिबारमा मात्र हामीले रवि लामछानेको निमित्त 50,000 निकाल्ने व्यक्तित्व 100 ग्रुप, याद रहोस् 100 ग्रुपका विमल पन्त लगायत राजावादीमा वीर गोर्खालीमा हाम्रो टिम सक्रियता भएर शनिबार उहाँ छुट्नुभन्दा अगाडिको शनिबारमा 20-25 हजार जनाको एउटा मुभमेन्ट खडा गर्ने सक्ने हामीले पनि गरेका थियौँ। तर रवि लामछानेको अन्धभक्त भएर होइन, उहाँमाथि भएको दुस्वास जुन किसिमले रणनीति बनाएर फसाइयो भनेर हामीले काम गरेका थियौँ। पछि गएर रवि लामछानेज्यूले एउटा पृथ्वीनारायण शाह बडामाराधिरा सरकारलाई हत्यारासित जाँच्ने द लिडरसिपको काम गर्नुभयो। द लिडरसिपमा बाबुराम भट्टराईलाई जज राख्ने काम गर्यो, जसले मान्छे मारेर आएको राजनीतिमा राख्ने काम गरेर हामीले उहाँको विरोध गरेका हौँ, उहाँलाई सच्याउने काम गरेका हौँ। अहिले ज्ञानबहादुर साईलाई पनि हामीले सच्याउ, तिमी सच्यौ, तिमी राजा मान नमान, हामीलाई यसमा कुनै स्पष्टीकरण चाहिएको छैन। तर राष्ट्रवादी हौ, तिमी राम्रो सभ्य भाषा बोल भनेर हामीले उहाँ भाइलाई बारम्बार सम्झाएका थियौँ। तर आज परिवेशलाई हेर्ने हो भने, उसले बोलेका कुराहरूको अभिव्यक्ति सुन्ने हो भने हामीलाई पनि आश्चर्यजनक बनाएको छ। आदरणीय दाजुलाई तँ भन्ने, गाली गर्ने, गलौज गर्ने, सँगसँगै हिँड्ने, रक्सी खाएर मात्यो भन्ने, तिमी खाँदैनौ, हामी बोलाउँ त तिमीले खान्छौ खाँदैनौ, हामीलाई पनि थाहा छ कसले खान्छ कसले खाँदैन, कसले के गर्छ, त्यो हामीलाई थाहा छ। तिमी अडियो प्रशासन किन गर्न भन्यो? तिमीले धाक धम्की दिएपछि उसले अडियो भिडियो उसले सागरजीले गर्न नपाउने? तिमी कुरा गर्छौ ठुल्ठुलो, यार बडा ठुल्ठुलो कुरा गर्छौ। त्यस्तो ठुल्ठुलो कुरा नगर भाइ। तिमी आफ्नो अभियानलाई निरन्तरता देऊ। तिमी भ्रष्टाचारको मुक्तको निमित्त अगाडि बढ्छौ। तिमी हिजो चप्पल लगाएर हिँड्ने मान्छे आज कार्ड छर्छौ होला, शक्ति बस्नेतले दिए होला, तर तिमी त्यो हैसियतको व्यक्ति त होइन। शक्तिशालीले त गरेको होला, उसित ठुल्ठुलो बिजनेस होला, ऊ टिप्पर मालिक होला, ऊ क्रसर व्यवसाय होला, गर्यो होला। ठिक छ, तिम्रो लागि हेलिकप्टर पनि किनिदिन्छु भने छ, स्वागत योग्य छ, तिमीलाई किन्दोस्, तिमीलाई घरै किन्दोस्, हामीलाई मतलबको विषय होइन।
तर ठाडो प्रश्न रहनेछ, तिमी भ्रष्टाचारको अभियन्ता भएर हिँडेका छौ अनि तिमी गाडी चढ्दाखेरि, तिमी हिजो चप्पल लगाएर हिँड्दाखेरि आज तिमी गाडी चढ्ने हैसियत कहाँ आयो भनेर हामीलाई सोध्ने हक छ ज्ञानबहादुर। यो याद राख। तिमीले घर किन्यौ भने पनि कहाँबाट किन्यौ भन्ने हक छ हामीसित। तिमी हिजो बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीको तिमी सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने एउटा व्यक्ति होइन। आज तिम्रो सम्पत्ति छानबिन गरेर हामी पनि हेरौँ नि त। तिमी सोधा सन्ता जनतालाई झुकाएर तिमी पैसाको आर्जन गर्न लागेका छौ त कतै जस्तो महसुस भएर हामीले बोल्न पाउने कि नपाउने। अभियानको नाममा हिजो राजनीतिक दलले राजनीतिको नाममा बर्मलुट गरे भने आज धेरै जस्तो अभियानहरू म राजावादीका केही साथीहरूलाई पनि भन्न चाहन्छु। राजाको नाममा टोकरी थापेर पैसा कमाउने धेरै साथीहरू छन्। त्यसको निमित्त पनि म भन्न चाहन्छु कि तपाईहरु यो कार्यहरू बन्द गर्नु चाँडै। यदि तपाई राष्ट्रको निमित्त, तपाई राष्ट्र संस्थाको निमित्त, तपाई हिन्दू अधिराज्य निमित्त, तपाई भ्रष्टाचार मुक्त देश अखण्ड नेपाल हुनुपर्छ भनेर तपाई अगाडि बढ्नुहुन्छ भनेर टोकरी पसल नराख्नुस्। सहकार्य गर्न सिक्नुस्। आफ्नो खोल्तीबाट पनि पैसा हाल्न सिक्नुस् र कार्यक्रम गर्न सिक्नुस्। हामीले कसैसित चन्दा उठाएर कार्यक्रम गरेका छैनौं। म ती तमाम राजावादी साथीहरूलाई पनि भन्न चाहन्छु, आजको लाइभ मार्फत तपाईहरु ठुलठुला कुरा गर्नुहुन्छ, राष्ट्र संस्थाको निमित्त ठुलठुलो गफ गर्नुहुन्छ अनि विदेशमा बसेका साथीभाइहरुसित पैसा मागेर कार्यक्रम गर्नुहुन्छ। तपाईलाई अलिकति लाज मर्दो कुराहरु छैन? विदेशमा बसेका साथीभाइहरुसित पैसा मागेर कार्यक्रम गर्नु। उनीहरु 70 डिग्रीको सेल्सियसमा बसेर काम गर्छन्। पसिना खुन रगत बगाएर आफ्नो छोरी पाल्नको निमित्त विदेशको मरुभूमिमा बसेर काम गरेर अनि पैसा मागेर कार्यक्रम गर्नुहुन्छ। मन जित्नुस्, हरेक नेपाली जनताको मन जित्नुस्, मन जितेर साथी बनाउनुस्। साथी बनाएपछि आन्दोलनको सुरुवात हुन्छ यो देशमा अनि मात्र जब राष्ट्रवादी शक्ति बन्छ। ठुलठुलो कुरा गर्नुहुन्छ। म सबैलाई भन्न चाहन्छु, अहिले सरकारले कोरोनाको विषयमा कुनै ध्यान दिएको छैन। आफ्नो कुर्सी कसरी बचाउँ भनेर सरकारले एउटा काम गरेको छ। एउटा गरिब जनतालाई पेट पाल्ने काम गरेको छैन। एक बोरा चामल दिने एउटा निर्णय गरेको छैन। चन्दामाथि चन्दा उठाएर हरेक नेपाली जनताको करबाट चलेको राज्य आज त्यही जनतालाई एउटा भोट माग्दाखेरि भोट तपाईँ नेपाली जनताको मन घरमा गएर भोट माग्नुहुन्छ। भोलि कसरी त्यो जनताको सामु तपाईहरु अनुहार देखाउनुहुन्छ? 70 करोडको घुसकाण्ड बाहिर निस्कियो। यही कोरोनाको विषयमा स्वास्थ्य मन्त्रीले ल्याएको विषयमा नि घुसकाण्ड बाहिर निस्कियो। सरकारले खै एउटा कदम बनाएको, एउटा राष्ट्रवादी देश बनाउन सकेको केपी शर्मा ओलीजीलाई पनि म सम्माननीय प्रधानमन्त्री, हुन त उहाँ सम्माननीय प्रधानमन्त्रीबाट जसरी नेपालको नक्सालाई केक बनाएर काट्नुभयो त्यस दिनबाट म उहाँलाई सम्माननीय होइन केपी शर्माजी भन्न चाहन्छु। सम्माननीय उहाँले त्यतिखेर सिधाइसक्नुभयो। मातृभूमि नेपाललाई एउटा नक्सामा केक परिणत गरेर काटेर खानुभयो। उहाँबाट मलाई त्यहाँबाट पनि उहाँ सम्मान्य पद खुवाउनुभयो। उहाँलाई सिर्फ म केपी शर्मा ओलीजीलाई पनि भन्न चाहन्छु, कुर्सी बचाउनको निमित्त तपाईँ राजनीति नगर्नुहोस्। नेपाल देश बचाउनको निमित्त हरेक नेपाली जनतालाई सुखी, समृद्धि र एउटा उदारवादको नारा दिनको निमित्त तपाईँ नेतृत्व लिन तयार हुनुभएको थियो। खोइ आज त्यो नेतृत्व तपाईले हरेक तपाईको गतिविधिलाई हेर्नु भने तपाईले लेख्नु भएको जुन तपाईहरुको चुनावको म्यान्डेट थियो, खै त्यो चुनावको म्यान्डेट तपाईले फलो गर्नु भएको छ। आज ठुलठुला गफ गर्नुहुन्छ, कुर्सीमा बस्नुहुन्छ, नेपाली जनतालाई झुक्काउने काम गर्नुहुन्छ। अनि समर्थनहरु म देख्छु, समर्थनले गर्नु भए पनि नराम्रो राम्रै भन्छ, नराम्रो काम गरे पनि नराम्रै भन्छ। कस्तो मानसिकता बोकेको नेपाली जनताहरू हुनुहुन्छ तपाईहरु? राम्रोलाई राम्रो भन्न सिक्नुस्, नराम्रोलाई नराम्रो भन्न सिक्नुस् अनि मात्र समृद्धि नेपाल, सुखी नेपाली हामी रहन सक्छौं। गलतलाई गलत भन्न सिक्नुस् अनि तब मात्र हुन्छ
समृद्ध नेपाल, सुखी नेपाली र राष्ट्रवादी शक्तिको निर्माण, त्यसको निमित्त एकजुट हुनुपर्ने आवश्यकता छ। म आज लाइभमा आउनु मुख्य कारण ज्ञानबहादुर साईले जुन अभिव्यक्ति दिनुभएको छ त्यसको लागि मात्र म लाइभमा आएको थिएँ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण अन्धभक्तहरूलाई, जो ज्ञानबहादुर साईको अन्धभक्त हुनुहुन्छ, जसको अन्धभक्त हुनुहुन्छ, अब आँखाको पट्टी खोल्ने बेला भइसकेको छ। देशको अर्थतन्त्र डामाडोल भइसकेको अवस्था पनि छ। देशमा भ्रष्टाचार, ठुल्ठुला भ्रष्टाचार मौलाएको अवस्था पनि छ। अनि जसले भ्रष्टाचारको अभियान सुरुवात गर्छ उसैले भ्रष्टाचार गर्छ। जसले राज संस्थाको वकालत गर्छ उसैले राजाको नाम बेचेर खाइरहेको अवस्था पनि छ। हो, गलतलाई गलत भन्ने बानी मेरो छ। कसैको 1 रुपैयाँ खाएर हामी यो अभियान गरेका छैनौँ। यो अभियान निरन्तरता हाम्रो रहनेछ। हामी राज परिवारसित पनि हाम्रो कुनै रिलेसन छैन। हामी यहाँहरूको माझमा भन्न चाहन्छौँ, हामी राजालाई भेटेका पनि छैनौँ। भेटेका छौँ उहाँको जन्मदिनको शुभकामनाको निमित्त, उहाँलाई शुभकामना दिनको निमित्त हामी गएका छौँ। तर राजालाई भेटेर राज परिवारसित हाम्रो कुनै लिङ्क राखेर हामीले काम गरेका छैनौँ। हामी यो देश बचाउन राष्ट्रवादी शक्ति हुनुपर्छ, देशको एउटा अभिभावकको रूपमा राज संस्था रहनुपर्छ भनेर हामीले वकालत गरेका छौँ। तर आजको परिवेशलाई हेर्ने भने, आज यो राष्ट्रवादी शक्तिलाई हेर्ने भने अब राज संस्था होइन, राजतन्त्र नै यो देशको लागि ठिक छ। राजाले शासन गर्नुपर्छ, 10-20 वर्ष राजाले एकलौटी शासन गर्नुपर्छ, अनि मात्र देश राष्ट्रवादी शक्ति हरेक नेपाली जनताको हक हितको निमित्त राजतन्त्र नै ठिक छ भनेर हामीले एउटा निर्णय लिने, एउटा ठोस निर्णय लिने बेला आइसकेको छ। किनकि अहिलेको परिवेशलाई हेर्नु भने, राजनीतिक परिवेश हेर्नु भने, अहिले लुछाचाडीको भागभण्ड हेर्नु भने राजतन्त्र नै यो देशलाई एकलौटी शासन बनाएर, तानाशाही नै भन्न चाहन्छु म, तानाशाहीको शासन मलाई अहिले जरुरत छ। पञ्चायत कालको शासन अहिले जरुरत छ। यो प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ, यो वडा तहको तपाईँले भङ्ग गर्नुपर्छ, पञ्चायत सिस्टम लागू गरेर यो देशको अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। किनकि पञ्चायत कालमा कसैले राजनीतिकको पार्टीको चुनावमा लडेको छैन, कसैले तलब भत्ता खाएको छैन। आज एउटा मेयर लड्नुपर्छ भने 3 करोड रुपियाँ खर्च गर्छन्, अनि त्यो 3 करोड रुपियाँ उठाउनको निमित्त भ्रष्टाचार गर्छन्। अनि कसरी देश बन्छ, कसरी गाउँ बन्छ, कसरी समाज बन्छ, कसरी देशको अर्थतन्त्र रहन्छ? भन्नुहोस्। म यति बोलिराख्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ मैले गलत बोले होला भन्ने पनि लाग्न सक्छ, तर म तितो यथार्थ बोल्न चाहन्छु। विशेष त म अहिले पनि भन्न चाहन्छु, ज्ञानबहादुर साईका फ्यानहरू, अन्य व्यक्तिका पनि फ्यानहरू, मेरा पनि केही फ्यानहरू हुनुहुन्छ होला, तर अन्धभक्त भएर अगाडि नहिँड्नुहोस्। यदि मैले गल्ती गरेको छु भने गल्तीलाई सुधार्नु पर्छ भनेर भन्नुहोस्। एउटा कमेन्टको भरमा, एउटा बोलेको अभिव्यक्ति भरमा, एउटा टाइटलको भरमा उसलाई गाली गलौज गर्ने काम नगर्नुहोस्। तपाईँहरू हेर्दै नहेरिकन यो चोर, यो फटा, यो डाका, यो खाते, यो चोर, पहिला वास्तविकता बुझ्ने काम गर्नुहोस्। वास्तविकता के हो, त्यसभित्रको रहस्य के हो भन्ने बुझ्ने काम गर्नुहोस्, अनि मात्र कमेन्ट गर्नुहोस्।